안녕하세요 सम्पूर्ण विद्यार्थी साथीहरुलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैं एप्स टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म रामचन्द्र भुसालसिको चाहिँ कमेन्ट लिएर उपस्थित भएको छु। उहाँले चाहिँ अप भित्रको चाहिँ थोङबाल र तुलछेको बारेमा मलाई अलिकति बुझाइदिनु सर भन्नुभएको थियो। त्यसकारणले गर्दाखेरि मैले चाहिँ अप भित्र चाहिँ रहेका अवधि दुईसँग सम्बन्धित सम्पूर्ण शब्दहरूलाई चाहिँ लिएर उपस्थित भएको छु। ल आउनुस् आजको लेसन सुरु गरौँ। जस्तो के छ त अप भनेको त माछा पालन अथवा मत्स्य पालन भयो हैन। त्यहाँ चाहिँ अब प्रयोग हुने अब विभिन्न चाहिँ कुराहरूको बारेमा दिएको छ। जस्तो सुरुमा छ खुमुल। खुमुल भनेको चाहिँ माछा मार्नको लागि चाहिँ प्रयोग हुने के हो त यो जाली हो है। अब यो माछा मार्नको लागि चाहिँ प्रयोग हुने जाली चाहिँ अब विशेष गरी कोरियामा चाहिँ फेरि अब ठुल्ठुलो जहाजमा चाहिँ प्रयोग हुन्छ। जस्तो जहाजमै बसेर चाहिँ माछा मारिन्छ हैन। त्यसकारणले गर्दाखेरि यो ठुल्ठुलो जालीहरू देखाएको हो। अब यो जालीमा सानो पनि हुन सक्छ, त्यसपछि ठुलो पनि हुन सक्छ है। भनेपछि यो जालीको काम के रहेछ त माछा चाहिँ मार्नको लागि। यो जाली चाहिँ समुद्रमा फालिन्छ, त्यसपछि त्यहाँ माछा परिसकेपछि अनि त्यसलाई चाहिँ तानिन्छ। यो त्यसलाई तान्ने मेसिनलाई चाहिँ यसरी चाहिँ याङमाङ्गी भनिन्छ है। ल हेर्नु त अनि थोङबाल। यो थोङबाल भनेको चाहिँ नेपालीमा भन्ने हो भने ठ्याक्कै ढडिया हो क्या। फिस ट्र्याप भनेर पनि लेखेको छ नि हैन। माछालाई चाहिँ ट्र्यापमा पारेर चाहिँ मार्नको लागि चाहिँ युज हुने कुरा। जस्तो यसमा चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ। ल हेर्नुस् यसरी यहाँबाट यसरी बनाएको हुन्छ है। अनि माछा यहाँबाट यसो गरेर छिर्यो, यहाँबाट यसरी माछा छिर्छ। अनि छिरिसकेपछि चाहिँ माछा यता फर्किन सक्दैन क्या। त्यस्तो किसिमले चाहिँ बनाएको हुन्छ ढडिया। जस्तो यहाँनेरि यताबाट पनि बनाएको छ हैन, यहाँ पनि बनाएको छ, यहाँ पनि बनाएको छ नि। यो कुरा यसरी चाहिँ माछा छिर्यो, छिरिसकेपछि फुक्क यहाँ तल झरिसकेपछि माछा यहाँ उफ्रिन सक्दैन यो पलमा हैन। दुईतिरैबाट राख्न सकिन्छ। यता पनि राखेको छ, यहाँ यता पनि राखेको छ यो ट्र्याप है। यसलाई चाहिँ ढडिया भन्छ। यस्तो किसिमले चाहिँ बनाएको हुन्छ ढडिया चाहिँ। र त्यसपछि अर्को के छ त छिबदुङ। छिबदुङ भनेको चाहिँ यो चाहिँ माछालाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ बनाइएको एउटा बत्ती हो। जस्तो बल्छीहरू हैन, यस्तोको चाहिँ अगाडि चाहिँ बत्ती बालिन्छ कि। अनि यो बत्ती बालेपछि अनि प्रायः जस्तो अनि माछाहरू चाहिँ प्रायः जसो रातिमा चाहिँ यो युज हुन्छ बढी। अनि माछाहरू चाहिँ आकर्षित भएर चाहिँ त्यहाँ आउँछन् र अनि त्यहाँ माछा चाहिँ फस्छन् कि। हो त्यसको लागि चाहिँ युज एकदमै बढी हुन्छ है छिबदुङ। त्यसपछि याङमाङ्गी भनेको त त्यही हो। जालीलाई चाहिँ अब समुद्रमा त ठुल्ठुलो जालीहरू धेरै ठुल्ठुलो जालीहरू फालिन्छ। हातले तान्न त अब एकदमै गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो जालीहरू माछा फसेको जालीलाई चाहिँ तान्नको लागि चाहिँ प्रयोग हुने अब जाली तान्ने मेसिन भनिन्छ यसलाई याङमाङ्गी। त्यसपछि फाचुल भनेको त अब डोरी भइगयो हैन, डोरी। र त्यसपछि अर्को छ स्वेसासुल भनेको चाहिँ चेन भयो, चेन चेन। त्यसपछि अर्को छ खोरी भनेको चाहिँ हुक भइहाल्यो, अड्काउनको लागि चाहिँ यसरी चाहिँ हुक। र अर्को छ थात। थात भनेको एङ्कर अथवा यसलाई चाहिँ विशेष गरी जहाज तथा डुङ्गाहरू चाहिँ समुद्रको चाहिँ बन्दरगाहमा अथवा समुद्रको छेउमा ल्याएर चाहिँ राख्ने बेलामा अनि यो बगेर नजाओस् भनेर चाहिँ अड्काउनको लागि चाहिँ युज हुने अब यो टुल्स भयो है। जहाज तथा अब डुङ्गाहरू चाहिँ बगेर नजाओस् भनेर यसरी अड्काएर चाहिँ हुक गरेर राख्नको लागि चाहिँ युज हुने कुरा थात अथवा एङ्कर। त्यसपछि थोरुरे भनेको घेर्ने भइगयो हैन। जस्तो हामीले चाहिँ अब इनारहरूतिरबाट सामानहरू के अरे पानी तान्ने बेलामा चाहिँ युज हुन्छ नि हैन। अथवा कुनै पनि अब केही कुराहरू चाहिँ तलबाट माथि तान्नको लागि चाहिँ यहाँ चाहिँ अड्काएर सुरुर तान्नको लागि चाहिँ युज हुन्छ नि। सरर घुम्छ हैन। घेर्ने नेपालीमा के भनिन्छ त घेर्ने। त्यसपछि तुलछे भनिन्छ। यो तुलछे भनेको चाहिँ हातले चाहिँ अब माछाहरू यस्तो मार्नको लागि चाहिँ युज हुने। जस्तो यो ढडिया चाहिँ प्राय लगाएर राखिदिने हैन, फिट गरिदिने। त्यसपछि माछा परिसकेपछि निकाले भयो। यो चाहिँ अब सरर लगाएर अब माछा पोखरीमा लगाएर चाहिँ यसरी हातले ट्याक्क राखिसकेपछि माछा परिसकेपछि स्वाट्ट माथि तानेपछि पानी जति तल झर्छ हैन, अनि माछा जति फस्छन्। हो त्यस्तो बेलामा युज हुन्छ यो तुलछे। ह्यान्ड नेट पनि भने खाने हैन। ल त्यसपछि अर्को के छ त
नाक्सी फानुल भनेको नाक्सी भनेको चाहिँ फिसिङ हैन माछा मार्ने काम त्यतिखेर चाहिँ युज हुने फानुल यसलाई चाहिँ त्यो माछा मार्ने बेलामा युज हुने बल्छी हुन्छ नि बल्छीको अगाडि राखिन्छ क्या बल्छीको चाहिँ यो चाहिँ सियो भन्दा पनि हुन्छ यसरी हुक यसरी चाहिँ माछा चाहिँ यहाँ आएर फस्छ हैन अनि माछा यहाँ फसेपछि अनि बल्छीले यसरी तानिन्छ यी माछालाई चाहिँ हुक गर्नको लागि चाहिँ युज हुने नाक्सी फानुल त्यसपछि अर्को छ फुजा पनि भनिन्छ है अनि त्यसपछि फुफ्यो पनि भनिन्छ यो भनेको चाहिँ अब यो पानीको गहिराइमा चाहिँ नडुब्योस् भनेर राख्ने चाहिँ एउटा कुराहरू हो जस्तो यो चाहिँ विशेष गरी कुनै पानीको एरियामा अथवा समुद्रमा चाहिँ त्यो एरिया छुट्याउनको लागि पनि युज हुन्छ जस्तो यति एरियामा चाहिँ माछा पालन छ भनेर यसरी माथि माथि तैरेर चाहिँ बसेको हुन्छ यो कुरा हैन अनि त्यस्तो बेलामा पनि युज हुन्छ त्यसपछि अर्को छ फानुल्दे भनेको चाहिँ जाली बुन्नको लागि चाहिँ प्रयोग हुने सियोहरू अब यो विभिन्न साइजमा हुन्छ सानो ठुलो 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 हैन यसरी जाली चाहिँ बुन्नको लागि चाहिँ प्रयोग हुने सियो यो सियो हो यो जाली चाहिँ यसबाट चाहिँ बनिन्छ बुन्नको लागि युज हुन्छ र अर्को छ सुजुङ फम्फु भनेको चाहिँ यो चाहिँ गहिरो ठाउँमा चाहिँ पानी चाहिँ तान्नको लागि चाहिँ प्रयोग गर्ने पम्प पानी तान्नको लागि चाहिँ प्रयोग हुने पम्प र त्यसपछि सुग्यङ भनेको चाहिँ पौडी खेल्ने बेलामा लगाउने चस्मा सुग्यङ सुयङबाट आएको सु आन्ग्यङबाट आएको ग्यङ त्यसपछि अर्को छ खालखुई भनेको चाहिँ दाँते यो दाँते चाहिँ दुई किसिमको छ एउटा लामो हुन्छ एउटा छोटो अब यो अपमा चाहिँ युज हुने खालखुई भनेको चाहिँ समुद्र छेउमा चाहिँ भएका सिपीहरू विभिन्न सामुद्रिक कुराहरूलाई चाहिँ यसरी खोस्रेर निकाल्ने बेलामा चाहिँ यसले चाहिँ काम गर्छ हैन त्यतिखेर चाहिँ प्रयोग हुन्छ यो र त्यसपछि के छ त सुथिरोफुम साङ्जा भनेको चाहिँ यो चाहिँ जस्तो माछा साछा मारियो हो अनि माछा साछा मारिसकेपछि त्यहाँ राखिन्छ क्या त्यसले गर्दा त्यो माछालाई चाहिँ एकदमै सड्नबाट अथवा त्यो चाहिँ एकदमै फ्रेस राख्न चाहिँ यसले युज हुन्छ क्या जस्तो अब 4-5 घण्टा लामो छ बाटो हो अब माछा मार्न तपाईँ चाहिँ 4-5 घण्टाको बाटो टाढो जानुभयो माछा मारेर लिएर आउने बेलामा त त्यो त गनाउन सक्छ हो त्यस्तो बेलामा चाहिँ कोरियनहरूको चाहिँ के हुन्छ भने नाक्सी खेल्न जाने बेलामा चाहिँ यस्तो साङ्जा यस्तो बक्स पनि सँगै लिएर जान्छन् अनि त्यसमा माछा मार्ने बित्तिकै अनि माछालाई यहाँ हाल्ने अनि त्यहाँभित्र चाहिँ आइस हुन्छ कि अनि आइसले गर्दाखेरि चाहिँ माछा चाहिँ फ्रेस हुन्छ तपाईँ 4-5 घण्टामा पनि केही पनि हुँदैन कि माछा अनि घर आउन्जेलसम्म पनि माछा चाहिँ एकदमै फ्रेस भइरहन्छ हो त्यस्तो बेलामा चाहिँ युज हुन्छ है विशेष गरी यो चाहिँ नकुयोस् अथवा गन्ध नआओस् चाँडै नसडोस् भनेर भन्नको लागि चाहिँ युज हुन्छ है त ल आजको यस लेसनबाट चाहिँ तपाईँहरूले चाहिँ मा चाहिँ यो युज हुने विभिन्न किसिमका चाहिँ वस्तुहरूको बारेमा थाहा पाउनुभयो र बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु र आगामी दिनहरूमा यस्तै किसिमका चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरू मन परिरहेको छ भने लाइक सेयर कमेन्ट गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नभुल्नु होला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु हस्त नमस्ते 감사합니다